7-8 हजार भ्रष्टाचारीलाई जब म जेलमा लगेर ठोक्छु नि अनि मात्रै मैले पद धारण दिन्छु, तपाईँ म छोड्दिनँ भन्नुभएको छ। जनताको पक्षमा बोलिसकेपछि यहाँ त भ्रष्टाचारीहरू त सबैजना आफै बिना किन जानु नपरोस् उहाँ। तर अहिले खेल वार कि पार छ। कमसेकम दिनमा 5 मिनट चिन्ता गरौँ, राष्ट्रिय चिन्तन गरौँ, देशलाई बचाउने सवालमा, तब मात्र हामी जन्मेको सार्थक हुन्छ। अहिले आएर चाहिँ प्रधानमन्त्रीलाई थ्रेट हुनु स्वाभाविकै हो। किन स्वाभाविकै भन्दाखेरि अब सत्तामा त चाहिँ के भन्दा विभिन्न हत्या पनि भएका अवस्था, सत्तामा हत्या भएका अवस्था। तपाईँको चाहिँ मुगल साम्राज्यको पालामा औरङ्गजेब बादशाहले आफ्नो चाहिँ बाउलाई नै मारेर राज्य गद्दीमा बसेको अवस्था छ। शर्मा ओलीजीको त किडनीमा प्रब्लम थियो। किडनी धरि आफ्नो एउटा देशमा फेर्न सकिन्छ भने यहाँ गोटीहरूलाई किन जानुपर्ने, इन्डियाको शरणमा चाहिँ बहाना बनाएर किन जानुपर्ने? अहिलेको परिस्थितिमा सम्मान्य प्रधानमन्त्रीले कुनै पनि हालतमा प्रधानमन्त्रीको पद छोड्नु हुँदैन। उहाँका पनि गल्ती कमजोरी होलान्। एउटा क्यारम बोर्डको बोर्ड चाहिँ इन्डिया भएको छ अनि बिचमा चाहिँ नेपाल छ अनि गोटीले हान्दैछ, खेल्दैछ क्या इन्डियाले। हान्ने चाहिँ उताबाट। हस्पिटल यहाँ छैन, तपाईँ आफै भन्नुहोस् न, उपचार यहाँ हुँदैन। अमर लामालाई कीर्तिपुरमा लखेटी मारेकै हो। अगर तपाईँले सही प्रकारले जानुभयो भने कुलमान घिसिङलाई तपाईँले नियुक्ति दिनुहोस्, तपाईँले एमसिसी खारेज गराउनुहोस्, तपाईँले 3 करोड नेपाली जनता हरेक जातिको चाहिँ सम्मान गर्नुहोस्। हामीले आफ्नो गला रेर तयार छौँ, देशको लागि बलि दिन तयार छौँ, तर देशलाई जोगाड छाड्छौँ। बुढानीलकण्ठमा जानुहोस्, त्यहाँ गएर चाहिँ भेट्नुहोस्, त्यहाँ चाहिँ अमुक के भन्दा बुढानीलकण्ठ देवतालाई दर्शन गर्दा आएन। देवबाजीले गएर हजुर प्रभु अब हजुर प्रधानमन्त्री बनिदिनु पऱ्यो। यो बाबा अर्थ के रह्यो? अब जब मैले पदै पाइनँ भने फेरि अर्को पार्टीलाई गुहार्न जानु भनेको प्रचण्डको नैतिकता के? भारतलाई अनुकूल हुने राजनीतिक विकास र राजनीतिक पद्धति र भारतले टिको लाएर दिएको प्रधानमन्त्रीलाई यो जनमान्य हुन्छ? कदापि हुन सक्दैन, एक हुन सक्दैन। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि विशेष कुराकानीका लागि जुटेका छौँ। कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी साथै राजनीतिक विश्लेषक कृष्णप्रसाद शर्मा हुनुहुन्छ भने त्यसै गरी मिसन नेपालका हालका अध्यक्ष जेरी ताम्राकार हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा चाहिँ नेकपाको विवादले नै नेपाली राजनीति तरङ्गित बनाएको छ। प्रधानमन्त्रीले आफूमाथि सुरक्षाको चुनौती छ भनिरहेको छ भने त्यसै गरी चाहिँ प्रधानमन्त्री नयाँ आउने हो कि भनेर पनि नेपाली राजनीति वृत्तमा त्यो कुरा पनि बाहिर आइरहेको छ। यिनै विषयमा कुराकानी गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। कृष्ण सर, प्रधानमन्त्रीलाई सुरक्षा चुनौती भागै अवस्था हो। तपाईँ एउटा सुरक्षाविदको हिसाबले पनि पूर्व डिएसपीको हिसाबले पनि त्यस्तो देखिन्छ अहिलेको सिनेरियो? देशको प्रधानमन्त्री देशको एउटा के भन्दा समग्र देशको अभिभावक पनि हो। अहिलेको सम्मानित प्रधानमन्त्रीको जुन एउटा कदम छ, जुन एउटा राजनीतिक धारबाट उहाँ अगाडि बढ्नुभएको अवस्था छ, यो अवस्थाबाट के त भन्दा नेकपा पार्टी फुटेको अवस्था पनि छैन। हेर्नुहोस्, टुटफुट भएर फुटेको अवस्था नभएको हुनाले अहिले चाहिँ प्रधानमन्त्रीले जुन एउटा अविश्वासको प्रस्ताव राष्ट्रपति मार्फत चाहिँ के भन्दाखेरि चाहिँ एउटा संसद विघटनको एउटा प्रक्रिया अनुसार चाहिँ सर्वोच्च अदालतमा गए पश्चात के भन्दा सम्मानित अदालतले संसदलाई पुनर्स्थापन गरिदिएको अवस्था विद्यमान रह्यो। र यसमा चाहिँ के भन्दाखेरि अब यो एउटा के भन्दा विधि सङ्गत, कानुन सम्मत, नीति सङ्गतका कुराहरूले गर्दा राजनीतिक विवेचना र चाहिँ के भन्दाखेरि तपाईँको संसद पुनर्स्थापन नभएको अवस्थामा हुने चाहिँ रक्तपातको परिस्थितिलाई पनि त्यहाँ विभिन्न खालको विश्लेषण गरिएका अवस्था छन्। यो के भन्दा अदालतले दिएको फैसला हो। यो फैसला चाहिँ सर्वमान्य छ, सर्वग्राह्य पनि छ। सम्मानित प्रधानमन्त्रीले यो मतलब फैसलालाई सम्मान गरेकै अवस्था हो। सर्वोच्चको फैसलापछि देशमा अवस्था गम्भीर भयो कि संसद विघटन हुँदाखेरि नै परिस्थिति चाहिँ सहज अवस्था थियो? तपाईँको चाहिँ तात्पर्य के भन्दाखेरि तपाईँको एक त हेर्नुहोस्, संविधानतर्फ हामी जाउँ। संविधान नै के छ भन्दा जनताको जनमर्मी समावेशी संविधान छैन। किन छैन भन्दा यिनै चाहिँ के भन्दा गणतन्त्र प्राप्त गर्यौँ भनेर ताली पड्काएर विदेशीको चाहिँ इसारामा चलेका 2-4वटा टाउकेले ल्याएको संविधानभित्र
न जनताका चाहिँ के भन्दा विचारहरू, न जनताका भावनाहरू र देश र मुलुकको माटोको सुहाउँदो प्रकृतिका चाहिँ पद्धतिहरूको आभास भएको छैन। किन भन्दा यही संविधान सर्वसम्मत छ भने संविधानमा के हुन्छ भन्दाखेरि सर्वशक्तिमान कौन? जनता हुन्। सार्वभौम सत्ता सम्पन्न कौन? जनता नै हुन्। सार्वभौम सत्ता सम्पन्न नागरिकबाट अनुमोदित संविधानमा के भनिएको छ? दलित भनिएको छ, पिछडा वर्ग भनिएको छ, मधेसी भनिएको छ, आदिवासी भनिएको छ। यावत खालको विरोधाभासका शब्दावली यिनीहरूले के गरेका छन् त? नेपाली समाजलाई, नेपाली नागरिकलाई विभक्त गरेका छन् भने यो संविधानको अर्थ नै के रह्यो? संविधानले नै के भन्दाखेरि तपाईँको विभाजन गरिदिएको छ। संविधान र लोकतन्त्र चाहिँ बच्यो, अब यो संसद पुनर्स्थापना पछि पनि भनिरहेका छन्। यस्तो छ, संविधान र लोकतन्त्र भनेको जनताको मनोभावनाका कुराहरू हुन्। जब के भन्दा एउटा देशको प्रधानमन्त्रीले नियमसङ्गत विधिसङ्गत काम गर्दाको अवस्थामा एउटा प्रधानमन्त्रीको पदको लागि यो देशमा चाहिँ जुहारी चल्यो। तपाईँको चाहिँ हुलबाजी पनि भए, नाटक र नौटङ्कीको चाहिँ ऊ पनि देखिहालियो। र अहिले आएर के भन्दाखेरि अहिलेको सम्मानित प्रधानमन्त्री अझै नै के भन्दा शक्तिशाली। जब संसद विघटन भएको अवस्थामा त के भन्दाखेरि काम चलाउ सरकार भनेर पनि भनिएको अवस्था हो। अहिले आएर के भन्दा संसद पुनः स्थापित भएको अवस्थामा अहिले के भन्दा 2/3 बहुमत प्राप्त प्रधान अझै नै पावरफुल र शक्तिमय भएको अवस्था एकातिर छ। किन छ भन्दाखेरि नेकपा त फुटेको त छैन। कानुन त अहिले के भन्दा पार्टी अध्यक्ष नै के भन्दा सम्मानित प्रधानमन्त्री हो। संसदीय दलको नेता पनि को हो भन्दा प्रधानमन्त्री नै हो। भने के त भन्दाखेरि अहिले के भन्दा लड्डु खानु, चाहिँ के भन्दा चक्लेट खानु, ताली पड्काउनु, अब इन्डियामा जानु, मोदीको शरणमा पर्नु, महाप्रभु मलाई चाहिँ कुर्ती चाहियो भन्नु। त्यसैमा पनि के भन्दाखेरि अब देशको पूर्व प्रधानमन्त्री झलनाथ खनालले 72 चाहिने त करोडको सर्प खाएर नपुगेर अब फेरि चाहिँ के भन्दा मोदीको शरणमा गएर आउँदा बित्तिकै एमसिसी पारित गर्छु भन्नु। त्यसैमा पनि के भन्दाखेरि डाक्टर विद्वान देशका चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई फेरि त्यो एउटा ट्युमरको अपरेसनमा नौटङ्की गरेर चाहिँ दिल्ली जानु। त्यहाँबाट समाज म पनि प्रधानमन्त्री बनाइदिनु पऱ्यो भने चाहिँ भिक्षाटन गर्नु। त्योभन्दा पहिला प्रचण्डजी गएर मोदीजीलाई भेट्नु। यावत कुराहरूले के त भन्दा ती आयातित चाहिँ के भन्दा संस्कार, आयातित राजनीति र आयातित परिस्थितिले नेपालमा कहिले पनि विकास हुन सक्दैन। हामी के हुनु त आत्मनिर्भर हुनु पऱ्यो। आत्मनिर्भर केमा पनि हुनु पऱ्यो भन्दा तपाईँको कृषिमा हुनु पऱ्यो, शिक्षामा हुनु पऱ्यो, स्वास्थ्यमा हुनु पऱ्यो, अत्यावश्यक वस्तुहरूमा हुनु पऱ्यो। राजनीतिमा पनि के हुनु भन्दा आफ्नै भूभाग सुहाउँदो राष्ट्रिय राजनीतिको धरातलमा टेकेर अगाडि बढ्नु पऱ्यो। त्यो आयातित राजनीति, आयातित धर्म अब भारतले दिएको प्रधानमन्त्री हामीले जनमान्य छैन। रहेको कुरा के त भन्दा प्रचण्डजी आउनुभयो। अब अहिले आएर के भन्दै हुनुहुन्छ भन्दाखेरि अब चाहिँ नि हेर्नुहोस्, अब के भन्दा अब चाहिँ नि हामी अब नेपाली काङ्ग्रेस, अब हामी होइन, त्यसै चाहिँ जसपा, यी तिनवटा हामी मिलेर चाहिँ के गर्यो भन्दाखेरि अब चाहिँ सरकार बनायो भने त भारतलाई पनि कम्फर्टेबल हुन्छ, अनुकूल हुन्छ। ए भए देशको नेपालको प्रधानमन्त्रीले भारतलाई अनुकूल हुने राजनीतिक विकास र राजनीतिक पद्धति र भारतले टिको लाएर दिएको प्रधानमन्त्रीलाई यो जनमान्य हुन्छ? कदापि हुन सक्दैन। 1 हुन सक्दैन, 2 हुन सक्दैन, 3 हुन सक्दैन। त्यो हुनाले के भन्दा अहिले आएर के छ भन्दा देशको प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीले गरेका काम कारबाहीका दायराहरू एकैचोटि विकास हुँदैन। विकासको लागि केही समय पर्खनु पर्दछ। उहाँको कार्यकालमा त के भन्दा पार्टी फुटाऊ जुटाऊ, अब संसदमा चाहिँ अब चाहिँ विधेयक ल्याऊ, यावत कुराहरूले उहाँलाई काम गर्न नदिएको अवस्था त विद्यमान रह्यो। प्रचण्डलाई प्रधानमन्त्री नहुनाको कारणले यो वितरण घटे अवस्था हो सत्य बोल्दाखेरि। त्यो हुनाले के भन्दा संविधान पनि के त विभेदकारी संविधान छ, जनमुखी संविधान छैन। स्पष्ट बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। त्यसैले के त भन्दाखेरि अहिले आएर चाहिँ प्रधानमन्त्रीलाई थ्रेट हुनु स्वाभाविकै हो। किन स्वाभाविक हो भन्दाखेरि अब सत्तामा त चाहिँ के भन्दा विभिन्न हत्या पनि भएका अवस्था, सत्तामा हत्या भएका अवस्था। तपाईँको चाहिँ मुगल साम्राज्यको पालामा औरङ्गजेब बादशाहले आफ्नो चाहिँ बाउलाई नै मारेर राज्य गद्दीमा बसेको अवस्था छ। त्यो हुनाले के भन्दा प्रधानमन्त्री चाहिँ सम्मान्य केपी शर्मा ओलीको थ्रेट पनि छ। थ्रेट भन्दाखेरि के सुरक्षा थ्रेटमा चाहिँ उहाँ हुनुहुन्छ। त्यसले गर्दा राज्यका चाहिँ सुरक्षा संयन्त्रहरूले नेपालको चाहिँ के भन्दा राष्ट्रिय अनुसन्धान विभागको सूचना कहाँसम्म चाहिँ प्राप्त छ, या सुतेर बसिया छ कि काम गरेर खाएको छ,
सूचना त चाहियो नि त उनीहरूले के भन्दा सुरक्षा प्रणालीलाई प्रभावकारी गराउनु पर्दछ। अब अहिलेको के भन्दा आयातित भारतले टिको दिएर दान दक्षिणा दिएको प्रधानमन्त्री हामीलाई मान्ने छैन। त्यो उनीहरूले यो देशको विकास उन्नति समृद्धिको लागि के जनादेश नै पहिलो चाहिँ आवश्यकता हो। अब ठिक छ जनादेशको लागि ठिक छ अहिले चाहिँ भन्दा फुटेर होइन। अहिले प्रधानमन्त्रीलाई के भन्दाखेरि प्रचण्डज्यू, माधव कुमार नेपालज्यू, जननाथ खनालज्यू सबै मिलेर यो नफुटेको फुट्या त छैन नि, विधिवत रूपमा कानुन सम्मत नियम सम्मत अहिले प्रधानमन्त्री त पावरफुल प्रधानमन्त्री भएको अवस्था छ। त्यो उनीहरूले के त भन्दा अब विभिन्न खेला चलखेल पनि भएको अवस्था छ नि। हेर्नुहोस् अब त्यहाँ गएर चाहिँ मोदी दरबारमा गएर चाहिँ महाप्रभुले के गरिदिनु भन्दाखेरि त जानुहोस्। अब त्यहाँनिर अब बुढा नीलकण्ठमा जानुहोस्, त्यहाँ गएर चाहिँ भेट्नुहोस्, त्यहाँ चाहिँ अमुक के भन्दा बुढा नीलकण्ठ देवतालाई दर्शन गर्दा आएन। देवबाजीले गएर हजुर प्रभु अब हजुर प्रधानमन्त्री बनिदिनु पऱ्यो। यो अब अर्थ के रह्यो? अब जब मैले पदै पाइनँ भने फेरि अर्को पार्टीलाई गुहार्न जानु भनेको प्रचण्डको नैतिकता के, प्रचण्डको राजनीति के भने प्रश्न बुझ्दाखेरि के त भन्दा अहिलेको चाहिँ जुन एउटा राजनीतिक परिस्थिति छ यो राजनीतिक परिस्थितिलाई अहिले चाहिँ यहाँको नेताहरूले बुझेर देशलाई के भन्दा अग्रगामी विकास उन्नति समृद्धि त्याग तपस्या बलिदान देशबाट मैले के पाउँछु भन्दा पनि देशलाई मैले के दिन सक्छु भन्ने अवधारणा राखेर अगाडि बढेर सहमति रूपमा गयो भने केही न केही दुःख लाग्ला, होइन भने अहिलेको राष्ट्रियताको सवालमा जसरी चाहिँ सम्मान्य प्रधानमन्त्रीले नाकाबन्दीको समयमा अडान लिएको अवस्था हो। जे जस्तो भए पनि लिपोलेख लिम्पियोधुरा मेरा हुन्, मेरा देशका भूभाग हुन् भनेर एउटा च्यालेन्ज गरेको अवस्था, यो अवस्था भारतलाई मान्ने छैन। जब जहिले पनि चाहिँ उत्तर र दक्षिणको अब हामीले के भन्दाखेरि शिक्षा लिएर भिक्षाटन गरेर खुट्टामा ढोगेर देशलाई चलायमान बनाउन सक्छौँ, देशको विकास हुन सक्छ। त्यसैले अहिलेको परिस्थितिमा सम्मान्य प्रधानमन्त्रीले कुनै पनि हालतमा प्रधानमन्त्रीको पोस्ट छोड्नु हुँदैन। उहाँका पनि गल्ती कमजोरी होलान्, गल्ती कमजोरी भ्रष्टाचारीहरूको संरक्षणका यावत कुराहरू होलान्, विभिन्न काण्डहरू पनि होलान्, त्योभन्दा पनि राष्ट्र ठुलो त्यो भने राष्ट्रियताको सवालमा अहिलेको चाहिँ के भन्दा चट्टानी अडान लिएर अगाडि बढ्ने देशको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हो। हाम्रो समर्थन छ। लाखौँ चाहिँ नेपाल तथा विदेशमा रहेका व्यक्तित्वहरूले जनताले नै के गर्छ भन्दा यदि तलमाथि गर्न खोजेछन् भने पनि जनताले नै यो केपी शर्मालाई स्थायित्व दिएर बाँकी समय देश विकास र उन्नति समृद्धि स्वरोजगार र युवाहरू अगाडि बढाउने काममा उहाँको प्रतिबद्धता हुन्छ भन्ने कुरा तपाईँकै टेलिभिजनद्वारा देश तथा विदेशमा रहेका नागरिकहरूले र विज्ञहरूले विशेषज्ञहरूले र विज्ञहरूले यसलाई बुझेर पहिला मुलुक बचाउनु पर्यो। मुलुक बचाउने सवालमा हरेक कुराहरू त्यागेर देशको लागि के भन्दा अगाडि बढ्ने अहिले समय आएको छ। यो समयको हामीले के भन्दा नजरअन्दाज गऱ्यो भने देश पनि नरहन सक्छ। यो सार्थक राजनीतिक र विश्लेषणात्मक तर्क र सार्थक चाहिँ के भन्दा विवेचना भएको मेरो ठाउँमा आइरहेको छ। जेरी सर, जुन खालको पछिल्लो अवस्थामा संसद पुनस्थापना भइसकेपछि चर्को रूपमा एमसिसी पास हुन्छ भनेर बाहिर आइरहेका छन्, तपाईँहरू पनि विभिन्न खालको चाहिँ अभियानमा जुटिरहनु भएको छ। अब यो एमसिसी पास हुने खेललाई लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ कि हुन्न, यो विषयमा अलिकति कुराकानी सुन्नेन नि तपाईँहरूको? हामीले आफ्नो क्षेत्रबाट जब कुरा आउँछ एमसिसीको, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन एउटा देशघाती राष्ट्रघाती सम्झौता छ, यो सम्झौता विपरीत हामी लडेको अहिले ठ्याक्कै 2-2.5 वर्ष भइरहेछ। हेर्नुहोस् है, हामी क्लियर छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी हाम्रो राष्ट्रको निम्ति कुनै पनि हालतमा पारित गर्नु हुँदैन। अब हामीलाई केही सांसदहरूले कोही एमसिसी पक्षधरहरूले चाहिँ एमसिसी ठिक छ, एमसिसी पास गर्नुहुन्न भने नेपाली जनताहरू बहुला समेत पनि भनेका छन्, होइन? हामीले पनि अध्ययन गरेको छौँ। हाम्रै देशमा पर्याप्त मात्रामा सम्भावनाहरू हुँदाहुँदै हामी किन सुनको थालमा भिख माग्ने विदेशसँग? हामी कहिलेसम्म भिखै मागेर भवन बनाउने, कहिलेसम्म हामी भिख मागेर सडक बनाउने, कहिलेसम्म हामी भिख मागेरै मात्रै बस्ने? आज कोरिया, जापान, लन्डन, अमेरिका, अस्ट्रेलिया आज कहाँदेखि कहाँ पुगिसक्यो। सँगसँगै विश्वयुद्ध भएको होइन, हो कि होइन? आज हाम्रो 80 लाख नेपाली दाजुभाइहरू विदेशिनु परेको छ। विश्वयुद्धमा त हामी नेपालीले नै धेरै ठाउँमा चाहिँ विजय पनि प्राप्त गरेको हो नि। गोर्खाली भनेर हामीले विश्वलाई चिनाएको छौँ। द बुद्ध वाज बोर्न इन नेपाल, द हाइएस्ट माउन्टेन एभरेस्ट इन द वर्ल्ड, द सेकेन्ड इन वाटर इन द वर्ल्ड, पानीको दोस्रो ठुलो धनी देश गोर्खालीको राष्ट्र। हामीसँग पर्याप्त सम्भावना, सुन खानी, फलाम खानी, खोज्न जाने हो भने दोलखामा ग्यासको खानी, होइन, सम्पूर्ण पर्याप्त छ। तर यहाँ के छ? अनुसन्धान गर्ने खोज्ने कुरा छैन। पानी छ, पानी निकाल्ने मिसिन छैन। चामल छ, भात पकाउने कुकर छैन, तपेस छैन। यस्तो टाइपको कुराहरूले गरेर चाहिँ नेपाल हामी पिछडिरहेको छौँ। अब आयो कुरा प्रचण्डको।
प्रचण्डलाई आज के भइरहेको छ भन्दाखेरि जसपा काङ्ग्रेस अनि हामी मिल्ने हो भने भारतलाई राम्रो हुन्थ्यो, कम्फर्टेबल हुन्थ्यो। ल हेर्नुहोस् है, आज आएर त कुरा भइरहेछ नि त। जताबाट पनि भारतको समर्थन, जताबाट पनि भारतको तारिफ, जताबाट पनि भारतले मलाई भोलि केही नराम्रो भन्ला है भन्ने कुराहरू आइरहेको छ। यसको तात्पर्य के रहेछ? तात्पर्य के हो? एउटा क्यारम बोर्ड भनेको इन्डिया, त्यसको गोटी भनेको उहाँहरू। जो गोटी र रातो एउटा गोटी छ, एउटा सेतो छ अनि एउटा कालो छ। अब त्यो गोटीमा को पर्छन् भन्दाखेरि चाहिँ नेपालमा पर्याप्त मात्रामा हस्पिटल, उपचार, डक्टर, दबाईहरू हुँदाहुँदै बिरामीको नाटक गरेर अथवा नेपालमा इलाज गर्न सक्दैन। त्यस्तो खतरनाक रोग के लागेको छ? हाम्रो केपी शर्मा ओलीजीको त किडनीमा प्रब्लम थियो। किडनी धरि आफ्नो एउटा देशमा फेर्न सकिन्छ भने यहाँ गोटीहरूलाई किन जानुपर्ने? इन्डियाको शरणमा चाहिँ बहाना बनाएर किन जानुपर्ने? नेपाली जनता अहिलेको जेनेरेसनको युवाहरूले, अहिलेको जेनेरेसनको नेपाली जनता पुरानो डिजाइनको छ। हामी बुझ्दैनौँ राजनीति। तपाईँको चाहिँ के डायमन्डको बुद्धि छ, हाम्रो चाहिँ के फलामको बुद्धि छ? बुद्धि एउटै होइन, मान्छे एउटै होइन, सोचाइ मात्रै त फरक हो, थट्स मात्रै त फरक हो, जीवनशैली मात्रै त फरक हो। अहिले पनि तपाईँहरू त्यो नेपाली जनतालाई बक्लोल सोच्ने बुद्धि लिएर जानुहुन्छ। मेरो चाहिँ हिरामोतीको बुद्धि छ, मेरो गिरी चाहिँ डायमन्डको छ, नेपाली जनताको बुद्धि चाहिँ फलामको छ, यिनीहरूको केही बुद्धि छैन भन्नुहुन्छ भने तपाईँहरू बक्लोल हुनुहुन्छ। हामी सबै राजनीतिक बुझ्दैछौँ। संसद विखण्डन हुनु भनेको नाटक थियो, संसद पुनर्स्थापना हुनु भनेको नौटङ्की थियो। अहिले आएर प्रधानमन्त्रीज्यूलाई मैले के भनेको थिएँ? पहिला मैले भनेको होइन, लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो नेपालको नक्सामा पार्न सफल भएपछि ल ठिक छ, आँट त गरेका हुन् नि त। इन्डियासँग उसले च्यालेन्ज गरेका छ। मैले समर्थनमा मैले गोर्खाली प्रधानमन्त्री भनेको जिदारे, एक नम्बरको जिदारे छ यो केपी शर्मा ओलीज्यू। घमण्ड पनि एकदमै छ। नयाँ प्रधानमन्त्री आयो भने चाहिँ के हुन्छ? अब नयाँ प्रधानमन्त्री पहिला, अब यो नयाँ प्रधानमन्त्री चाहिँ को? कसलाई बनाउने नयाँ प्रधानमन्त्री? शेरबहादुर देउवालाई, माधव कुमार नेपाललाई, प्रचण्डलाई, बाबुराम भट्टराईलाई? तर चर्को रूपमा चाहिँ नयाँ प्रधानमन्त्री चाहिँ अब आउँछन्। अब लगभग 7 दिन मात्रै बाँकी होला 13 दिन पुग्नलाई। अब यो राजनीति चलिरहेछ, हेर्नुहोस् है, राजनीति चलिरहेछ। इन्डियामा बिरामी हुँदै जाने क्रम पनि जारी छ होइन। आफ्नो जो एउटा जसको एजेन्ट हो उसँग त अब सोध्नु त पऱ्यो नि त, के गर्ने कसो गर्ने। यो हाम्रो एउटा क्यारम बोर्डको बोर्ड चाहिँ इन्डिया भएको छ अनि बिचमा चाहिँ नेपाल छ अनि गोटीले हान्दैछ, खेल्दैछ क्या इन्डियाले। हान्ने चाहिँ उताबाट। हस्पिटल यहाँ छैन, तपाईँ आफै भन्नुहोस् न, उपचार यहाँ हुँदैन। अनि के रोग लागेको छ कि उसलाई त्यहाँ इन्डिया जानुपर्ने उपचार गर्न? आफ्नो देश छोडेर इन्डियासँग उसले गएर उपचार गर्नुपर्छ? कस्तो खालको रोग लागेको त्यो इन्डिया जानुपर्ने? बाहना होइन, यो पोलिटिक्स होइन। नेपाली जनतालाई मैले भनिनँ, सम्पूर्णलाई अहिले थाहा भइसक्यो बिरामीको नाटक हो। जाने त नाटक त चाहियो नि त। के नाटक गरेर त भेट्न जानु त? फेरि रगो एजेन्ट भनिहाल्छ। बिरामी भएपछि त त्यहाँ जानु पर्यो। अगर बिरामी नै हो भने नेपालमा अस्पताल नहुनु पर्यो, इलाज नहुनु पर्यो। अब के कुरा कमी छ हाम्रो नेपालमा? आफ्नै राजनेता बनाउँदा, आफ्नै पूर्व प्रधानमन्त्रीहरू आफ्नै देशमा इलाज गर्न छोडेर अर्काको देशमा इलाज गर्न जान्छ भने नेपाली जनताले के सिक्ने? हामीले तपाईँ जस्तो युवाहरूले त्यो बारेमा त अब इन्टरभ्यूमा मिडियामा अलिअलि बोल्नुहुन्छ, तर यसको विषयमा त औला उठाउनुहुन्न नि त। हामीले औला मात्रै होइन, हामीले पुरा हात उठाइरहेको छौँ। अम्ला मात्रै होइन, हामीले पुरा 2 हात उठाइरहेको छौँ। हामी तयार छौँ लड्नको निम्ति। अब समय आएको छ फेस टु फेस कुरा गर्ने। कम्फर्टेबलको कुरा छ यहाँ। इन्डियालाई कम्फर्टेबल बनाउनको निम्ति चाहिँ यहाँ 10 वर्ष जनयुद्ध गर्नुभएको हो। 17,000 मान्छे शहीद भएका छन्। इन्डियालाई कम्फर्टेबल भएको थियो। 10 वर्षसम्म जनयुद्ध हुँदाखेरि नेपाल कति पिछडिएको छ? विकास हुनुबाट कति पिछडिएको थियो? अरबौँको क्षति भएका छौँ। हजारौँ गायब भएका छन्। त्रसित भएर नेपालीहरू बाँच्नु परेको छ। त्यही कम्फर्टेबलको लागि, त्यो कम्फर्टेबलको लागि 10 वर्ष जनयुद्ध गर्नुभएको प्रचण्डले आफ्नो छोरीलाई मेयर बनाउन, आफ्नो बुहारीलाई मन्त्री बनाउन, आफ्नो ज्वाइँ, आफ्नो घरबेटी, आफ्नो छोरा, आफ्नो नाता नातिना, आफन्त बाध हाबी गर्नको निम्ति, कम्फर्टेबल फिल गराउनको निम्ति यु हेभ डुइङ पोलिटिक्स इन नेपाल। प्रचण्ड, आई वान्ट टु क्वेसन यु। हुन्छ जेठ सर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जुन खालको चाहिँ अहिले केपी ओलीलाई अब जुन संसदको चाहिँ 13 दिनभित्र चाहिँ सांसदहरूलाई चाहिँ बैठक बसाउन चाहिँ सर्वोच्चले उर्दी जारी गरेको छ होइन। अब केपी ओली चाहिँ अलिकति गल्दै गएको अवस्था हो कि भन्ने खालको पनि अलिकति बाहिर त्यस्तो कुराहरू पनि आइरहेका छन्। केपी ओलीले पनि म माथि सुरक्षा थ्रेट भयो, म नरहे पनि मेरो पार्टी चाहिँ रहन्छ भन्ने खालको कुरा गरिरहनु भएको छ।
के केपी ओली अहिलेको अवस्थामा गल्दै गएको अवस्था हो पूर्वदेश साहब? त्यो राजनीति भनेको के हुन्छ भन्दाखेरि एउटा मूल नीति हो। यो राजनीतिबाट के हुन्छ, हरेक चाहिँ नि के भन्दाखेरि नीतिहरू चाहिँ निर्माण भएका हुन्छन्। यो राजनीतिले चाहिँ नि के भन्दाखेरि एकदम चाहिँ तिक्तता, विरक्तता र चाहिँ अन्यल, उच्छृङ्खलता, अराजकता, उदण्डता, दण्डहीनता होइन का जुन गतिविधिहरू, अशान्ति, असुरक्षा होइन, हत्या, हिंसा लगायतका समाजमा एउटा जुन एउटा विडम्बना मनपूर्ण चाहिँ एउटा चाहिँ पराकाष्ठामा समाज एउटा अधोगतिमा गइरहेको छ। यसको मूल कारण पनि राजनीति नै हेर्नुहोस्। मूल नीतिलाई यिनले के भन्दा बुझ्न सकेन, राजनीतिले अर्थ यिनलाई थाहा हुन सकेन। थाहा नहुनुको कारणले के भन्दा यिनीहरूको दिन प्रतिदिन अब देशका नेतृत्व पङ्क्तिहरू चाहिँ जननजरबाट गिर्दै गएको अवस्था, यो तात्विक सत्य पनि हो, समयपर विश्लेषण पनि हो। अब रहेको कुरो के भन्दाखेरि प्रधानमन्त्रीले अब चाहिँ नि आफ्ना एउटा भावना भनौँ भाषणमा अथवा अभिव्यक्तिमा मैले जबसम्म 2-4-7-8-100लाई चाहिँ भ्रष्टाचारीहरूलाई जेल हाल्दैन तबसम्म मैले कुर्सी छोड्दिनँ भन्ने खालको उहाँको अभिव्यक्ति आएको हुनाले देशका भ्रष्टाचारीहरू, हत्याराहरू, देशद्रोहीहरू, रका एजेन्टहरू सलबलाइरहेको अवस्था छ। यो अवस्थामा के भन्दा आज देशका जननायक मदन भण्डारी, सङ्गठन प्रमुख जीवराज आश्रितलाई पनि दासढुङ्गामा लगेर फालेकै हो। एउटा चस्मादित गवाह प्रमाण थियो अमर लामालाई कीर्तिपुरमा लखेटी मारेकै हुन्। देशको शालीन सभ्य जसले चाहिँ यो तपोभूमिलाई शान्ति क्षेत्र घोषणा गर्नको लागि विश्वको 116वटा देशमा नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव लिएर जाने एउटा राष्ट्रवादी राजालाई लिएको शान्ति प्रस्ताव, शान्ति क्षेत्र नेपाललाई भारतले स्वीकार गरेको थिएन हैन। त्यस्तो राजाको पनि वंशनाश भएकी अवस्था हो हैन। विगतमा यस्ता कालखण्डहरूले देखाएको अवस्था छ। त्यसैले के भन्दा अहिलेको समय अब नयाँ जनादेशमा त नयाँ युवा विज्ञ आउलान् त हाम्रो चाहिँ प्रतीक्षा पनि छ। युवाले नै जबसम्म यो देशको सत्ता युवा पुस्तामा हस्तान्तरण हुँदैन तबसम्म देशमा किञ्चित रूपान्तरण हुँदैन भन्ने हामीले भविष्यवाणी नै गरेका छौँ। यो ज्योतिषीले बोल्नु पनि पर्दैन। देशको अहिलेको यो चाहिँ परिदृश्यले देखाएको अवस्था छ। त्यसैले के भन्दा भ्रष्टाचारीहरू पनि अब अहिलेको सम्मानित प्रधानमन्त्रीको चाहिँ आँखाको तारो भएको अवस्था छ। अब चाहिँ के भन्दा आफ्नै पार्टीका चाहिँ श्रेष्ठ नेता पूर्व प्रधानमन्त्रीहरू नै पदै नपाएर चाहिँ के भन्दाखेरि विदेशीको शरणमा चाहिँ गुहार मागेर तुम शरणम गच्छामि भन्ने खालको अवस्था आएको पनि अवस्था छ। त्यसैले के त भन्दाखेरि अहिले चाहिँ के भन्दा सङ्कटकाल भन्ने एउटा त सङ्कट भनेको त बुझ्नु हो दुःखद काल हो। हामीले सङ्कटकाल निम्त्योस्, जनताले के भन्दा दुःख पाओस् होइन, अथवा देशमा सैनिक शासन लागू होस् भन्ने हाम्रो होइन। हामी पनि के भन्दा प्रजातन्त्र लोकतन्त्रका हामी हिमायती हौँ। अहिलेको चाहिँ परिस्थितिमा निरङ्कुश तन्त्र जनमान्य छैन अन्तर्राष्ट्रिय परिस्थितिमा पनि। त्यसैले के भन्दा तर देश काल परिस्थिति समय सन्दर्भ राजनीतिले नेतृत्वले गरेको चाहिँ यो जनताप्रतिको चाहिँ दुर्व्यवहारका कारणले गर्दाखेरि अहिलेको राष्ट्रियताको सवालमा संविधानको कागजको कुरा छोड्नुहोस्, संविधानमा पनि भनिसके। अब संविधानले चाहिँ यिनीहरूले ल्याएको संविधानमा अब तपाईँको त्यो बुझिहाल्नु दलित भनेको छ, आदिवासी भनेको छ, मधेसी भनेको छ, पिछडा वर्ग भनेको छ, जनजाति भनेको छ, खस भनेको छ, के भनेको छ भने एउटा सर्वशक्तिमान जनतालाई नै यिनले के विभाजित गरेको छ भने यो संविधानै चाहिँ ठिक छैन। सत्य त बोल्नु पऱ्यो नि त। त्यो हुनाले के त भन्दाखेरि अहिले चाहिँको राजनीतिक एउटा चाहिँ के छ भन्दाखेरि नेपालको परिदृश्यमा अहिलेको चाहिँ के भन्दा राष्ट्रवादी एउटा खेमाको रूपमा देशको प्रधानमन्त्री उभिएको अवस्था छ। संविधानको व्याख्या हामीले नगरौँ होइन, देशलाई पहिला बचाउँ। देश बनिसकेपछि अर्को पनि संविधान बन्न सक्छ। अब ब्रिटेनमा संविधानै छैन बेलायतमा, त्यो पनि चलेकै छ। त्यो हुनाले के त भन्दाखेरि अहिलेको प्रधानमन्त्रीले राष्ट्रियताको सवालमा राष्ट्रको सवालमा एउटा चट्टानी अडानी लिएर अगाडि बढेको अवस्थामा मैले के भन्छु भन्दा नेकपाका सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू सम्मान्य चाहिँ सभासदहरूले देश र मुलुकको बारेमा सोचेर बुझेर अहिलेको चाहिँ त्यो भनौँ प्रधानमन्त्रीलाई निरन्तरता दिएर साथमा साथ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नु भयो भने देशले जनताले उहाँहरूलाई पनि धन्यवाद
दिने छ। कमी कमजोरी सबैका होलान्, ती कमी कमजोरीलाई पनि जनताले चाहिँ क्षमा दिने नै छ। त्यसले गर्दा अहिले टुटेर फुटेर जुटेर प्रतिवाद गरेर जुहारी खेलेर अगाडि बढ्ने समय होइन। पहिला देशलाई बचाउँ, देशलाई सुरक्षित र संरक्षित गरौँ भन्ने एउटा अहम राजनैतिक प्रश्न पनि हो। यो प्रश्नलाई के भन्दा गम्भीरताका पूर्वक देश तथा विदेशमा रहेका राष्ट्रवादी नेतृत्वहरूले जननागरिकहरूले म एउटा जिम्मेवार नागरिक हुँ, यो देश मेरो हो, यो देशलाई मैले बचाउनु पर्छ, यो देश नै के भन्दा सर्वोपरि हो, देशभन्दा ठुलो संसारमा केही पनि छैन, जननीले हामीले के संरक्षण सम्वर्धन गर्नुपर्छ। त्यसपछि हामीले राजनीति धर्म संस्कार यावत कुराहरूलाई हामीले अगाडि बढाएर जानुपर्छ भनेर हरेकले चाहिँ देशको सवालमा एक कमसेकम दिनमा 5 मिनट चिन्ता गरौँ, राष्ट्रिय चिन्तन गरौँ, देशलाई बचाउने सवालमा। तब मात्र हामी जन्मेको सार्थक हुन्छ। हामीले यो गर्दा गर्दै मऱ्यौँ भने हामीले शहादत प्राप्त गर्छौँ। होइन भने कुकुर र मान्छेमा फरक के रह्यो? कुकुर पनि त बाँचेकै छ, तर मान्छे भनेको चेतनशील हो, विवेक छ, ज्ञान छ, क्षमता छ। उसले के भन्दा गल्ती गरेर प्रायश्चित्त गर्न सक्छ। त्यसैले मानव भनिएको। मानव एक सामाजिक प्राणी हो, मान्छे पनि प्राणी हो। त्यसैले गर्दा के छ भन्दाखेरि अहिलेको देशको यो एउटा के भन्दा लचिलो तरल राजनीति हेर्नुहोस्। अब एकापछि एउटै पार्टीमा द्वन्द्वको अवस्थालाई अन्त्य गरेर समायोजन गरेर मुलुकलाई एउटा निकास दिने र भ्रष्टाचारीहरूलाई चाहे जोसुकै परोस्, प्रधानमन्त्री पनि भ्रष्टाचारी छन् भने आफूबाट नै भ्रष्टाचारको मुद्दा स्टार्ट गर्न अख्तियारलाई उनी स्वयं भन्नुपर्छ। किनभने माथि टाउको नै ठिक भएन भने, गिदी नै ठिक भएन भने त्यो गिदीले काम गर्दैन। त्यसैले टाउकोबाट नै सफाइ गरेर खुट्टासम्म आएर देशका भ्रष्टाचारी, दुराचारी, बलात्कारी, हत्यारा, जघन्य अपराधी, देश दोहन गर्ने विदेशीका कोटी रहेका एजेन्ट, सिआईका एजेन्टलाई पहिचान गरेर उनलाई के गर्नुपर्छ? राष्ट्रिय रूपमा कारबाही गर्नुपर्छ, कालकोठरीमा लानुपर्छ। उनले लुटेको सम्पत्ति राज्यको जम्मा हुनैपर्छ। अब किन भन्दा अब पनि भएन भने के हुन्छ? देश चाहिँ रहने अवस्थामा छैन। यिनीहरूले एउटा भुटानीकरण गर्न खोजिरहेका छन्, सिक्किमीकरण गर्न खोजिरहेका छौँ, तर हामी जनताले दिँदैनौँ। हामी मर्न तयार छौँ, हामीले आफ्नो गला हेर्न तयार छौँ, देशको लागि बलि दिन तयार छौँ, तर देशलाई जोगाड छाड्छौँ। अहिलेको प्रधानमन्त्रीलाई राष्ट्रिय सवालमा उनीहरूका गल्ती कमजोरी तथापि भए तापनि राष्ट्रिय सवालमा अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्मालाई हरेक 3 करोड नेपालीले साथ र समर्थन दिनुपर्ने आज देशको सवाल हो र एउटा मूल मुद्दा पनि हो। यो अपरिहार्यता हो भने हामीले राजनैतिक र सामाजिक र जननागरिकको विचार समेतलाई समेटेर यहाँको टेलिभिजनद्वारा सबैमा चाहिँ अनुग्रह गरेका छौँ भने हामीले राष्ट्र बचाउने सवालमा यही फागुन 21 गते बृहत चाहिँ के भन्दा भैरकोटी मण्डलमा चाहिँ हामीले आम शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। देशको लागि बचाउने सवालमा, भ्रष्टाचारको विरुद्धमा, विसङ्गतिको विरुद्धमा, हरेक कुराको चाहिँ जननागरिकहरूको पक्षमा, किसानको समर्थनमा, विद्यार्थी स्वरोजगार हरेक कुरालाई राष्ट्रिय मुद्दा लिएर हामी एउटा बृहत एउटा शान्ति आन्दोलन र राज्यलाई खबरदारी पनि गर्दैछौँ। त्यसैले हाम्रो तपाईँकै टेलिभिजनद्वारा के छ भने राष्ट्रवादी शक्ति, मिसन नेपाल लगायतका देशका विज्ञ विश्लेषक हजारौँ चाहिँ सङ्घ संस्थाहरू होइन, धार्मिक संस्थाहरू समेत केमा समावेश भएको हुँदा त्यसमा समेत फागुन 21 गते भैरकोटी मण्डपमा आएर देशलाई बचाउने सवालमा, राज्यलाई खबरदारी गर्ने सवालमा सबैलाई तपाईँकै टेलिभिजनद्वारा हामीले साधारण निमन्त्रणा पनि गर्न चाहन्छौँ। हुन्छ रेख साहब, जेरी सर अब देश कतातिर जाला के भन्नुहुन्छ छोटोमा? अब पहिला सुरु त हामीले केपी शर्मा ओलीजीलाई जुन समर्थनका कुरा गरेका छौँ, उहाँले जुन हिजो शब्द बोल्नु भएको छ, 7-8 हजार भ्रष्टाचारीलाई जब म जेलमा लगेर ठोक्छु नि अनि मात्रै मैले पद धारण दिन्छु, तपाईँ म छोड्दिनँ भन्नुभएको छ। जनताको पक्षमा बोलिसकेपछि या त भ्रष्टाचारीहरू त सबैजना आफै पनि किन जानु नपरोस् उहाँ, तर अहिले खेल वार कि पार छ। हामी कसैको पक्षमा छैनौँ, पक्ष जब सत्यको कुरा हुन्छ तब चाहिँ यतिदेखि हामी समर्थन दिन्छौँ। उहाँले लिपुले कालापानीको हाम्रो नेपालको नक्सामा जाग्नुभयो, मैले पनि गोर्खाली प्रधानमन्त्री भने, फेरि उहाँले चाहिँ एउटा एमसिसी पास गराउनुपर्छ भनेर एउटा आफ्नै मन्त्रीले बोलिसकेपछि फेरि हामीले उहाँको विरोध गरेँ। फेरि उहाँले हिजो भन्नुभएको छ 7-8 हजारवटा भ्रष्टाचारीलाई जेलमा ठोकिसकेपछि मात्रै म राजीनामा दिन्छु। यस्तिकै राजीनामा दिन्न हो, हामीले यो खोजिरहेको छौँ, हामी यो चाहन्छौँ। किनकि परिवर्तन अब यहाँबाट सुरु हुन्छ। अगर यो सम्भव भयो भने, अगर उहाँले यो गरेर देखाउनु भयो भने, मैले त भनिरहेको छु त, सुनको थैलो हातको मैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, मरेर लानु के छ 2 दिनको जिन्दगानीमा, इतिहास रचेर मर्ने समय आएको छ केपी शर्मा ओलीज्यू। अब तपाईँले यो इतिहास रच्नुपर्छ।
नेपाली जनताले तपाईँलाई साथ दिन्छ अगर तपाईँले सही प्रकारले जानुभयो भने कुलमान घिसिङलाई तपाईँले नियुक्ति दिनुहोस्, तपाईँले एमसिसी खारेज गराउनुहोस्, तपाईँले 3 करोड नेपाली जनता हरेक जातिको चाहिँ सम्मान गर्नुहोस्, सबैजनाको विभेद नहुने गरेर एउटा सबैजनालाई चाहिँ मिलाउने टाइपको चाहिँ त्यो कोसिस किन गर्नुहुन्न? तपाईँ कसरी देशमा तपाईँले आफै अस्ति सम्बोधन गर्नुभएको छ, देशमा कर कारखानाहरू कसरी खोल्न सकिन्छ, के कुराको खानी छ त्यो कसरी खोज्न सकिन्छ, हाम्रो 80 लाख नेपाली दाजुभाइहरूलाई कसरी नेपालमा ल्याउन सकिन्छ, सम्भावनाहरू नेपालमा छ। सुनको थालीमा डायमन्डको थालीमा भिख माग्ने काम कहिलेसम्म हुन्छ? कहिलेसम्म हाम्रो नेपालीहरू खाडीमा जानुपर्ने? 6 वर्ष जनयुद्धमा के इन्डियालाई कम्फर्टेबल बनाउनको निम्ति युद्ध गर्नुभएको हो? धेरैचोटि हामीले सुन्यौँ प्रचण्डज्यू इन्डियामा बसेर नेपालमा यहाँ कार्यकर्ता खटाएर बम विस्फोट गर्नुभएको छ। तपाईँको छोरीलाई मेयर र तपाईँको बुहारीलाई मन्त्री बनाउनको निम्ति 17,000 मान्छेले सही दिएका होइनन्। राष्ट्र बनाउनको निम्ति नेपाली जनतामा कास बास कपासको व्यवस्था गर्छ कि भनेर बनाएको, तर तपाईँले धराधर भुल्नुभयो। होसियार। पूर्णदेश साहब के भन्नुहुन्छ अन्त्यमा छोटोमा? होइन, यो अत्यन्त के भन्दा राष्ट्रवादी प्रश्न हो। हाम्रो कुनै स्वार्थ, कुनै व्यक्ति विशेषसँग स्वार्थ छैन। तर रहेको हुँदा देशको सवालमा देशलाई गद्दार गर्ने, राष्ट्रघाती गर्ने, विदेशीको चाहिँ पाउ पूजा गरेर चाहिँ सत्ता पाउँछु भन्ने भ्रम जनता सचेत भएको अवस्था छ। अब हामीले हाम्रो देश हामी आफै बनाउनुपर्छ। अर्काको चाहिँ इशारामा, अर्काले दिएको बुद्धिमा, अर्काले दिएको विवेकमा, अर्काले चाहिँ अब दिएको बैशाखी टेकेर हामी चल्ने अवस्थामा छैनन्। जनता सचेत छन्। जनतालाई भुलैयामा गएर यदि एउटा किञ्चित स्वार्थको लागि राष्ट्रलाई चाहिँ कमजोर बनाउने, राष्ट्रको चाहिँ के भन्दाखेरि अस्मिता बेच्ने, देशको भूभागहरू संरक्षण नसक्ने खालको चाहिँ के भन्दा विदेशीबाट आयातित प्रधानमन्त्री, आयातित संस्कार हामीलाई मान्ने छैन। त्यसैले के भन्दा हाम्रो भनाइ के रह्यो भन्दा अहिलेको जुन प्रधानमन्त्रीले जुन एउटा कदम चाल्नु भएको छ, उहाँले आश्वासन दिनुभएको छ, देशलाई बनाउने बाचा गर्नुभएको छ, उहाँलाई साथ र समर्थन दिनको लागि सारा नेपाली एकबद्ध भएर उहाँको पक्षमा जाउँ। किन भन्दा उहाँभन्दा अन्य विकल्प छैन। आउने विकल्प भनेको चुनाव हो। चुनावले नयाँ जनादेश देला, युवा व्यक्ति नेतृत्वले सत्तामा जाने एउटा जनताले अवसर देला। त्यो छुट्टै पाटोहरू दिनु पनि पर्छ भन्ने, युवाले नै देशलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहि पनि आएको छ। त्यसैले यो सङ्कटको घडीमा, देशलाई सङ्कट परेको अवस्थामा एउटा के भन्दा चट्टाने हडान लिएर केही गर्छु भन्ने राष्ट्रवादिताको एउटा प्रतीकको रूपमा रहेको सम्माननीय प्रधानमन्त्रीलाई सहयोग, समर्थन र सुझाव हरेक नागरिकले दिनु आफ्नो अभिभावकले कर्तव्य हो। त्यसैले देश बचाउने मुद्दामा नचुकौँ। यो अवसरलाई एउटा चुनौतीको रूपमा लिएर अहिलेको प्रधानमन्त्रीलाई साथ र समर्थन दिएर पहिला देश बचाउँ भन्ने। हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारी लागि दुवैजनालाई। धन्यवाद। जय जननी जय मातृ।